हेलो एन्ड नमस्ते एभ्रिवान, म अनिलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। अस्ति हामीले कुनवाला गरेका थियौँ टेन्साइल स्ट्रेन्थको लागि? प्लेट खाले हामीले गरेका थियौँ हैन। यो चाहिँ हामीलाई एंगलवाला दिएको छ। सबभन्दा पहिले त हामीले यसको फिगर बनाउन सक्नु पर्यो। यहाँ क्वेशनमा हेर त हामीलाई के कुरा गिभनमा दिएको छ। मलाई दिएको छ अ सिंगल अनइक्वल एंगल है ISA 90-66 mm। यो 90-60 को मतलब के हो थाहा छ? एउटा लेग 90 mm अर्को लेग 60 mm। अब यहाँ हेर त क्वेशनमा मलाई दुईटा केस दिएको छ, एकचोटी 90 mm कनेक्टेड छ अर्को चोटीमा 60 mm कनेक्टेड छ। यदि क्वेशनमा केही दिएको छैन भने हामीले जहिले पनि कसलाई कनेक्ट गर्छौं? ठुलो वाला लेगलाई। किन? शियर ल्याग इफेक्ट जुन हुन्छ त्यसलाई रिड्युस गर्न है। अ सिंगल अनइक्वल एंगल सेक्सन ISA 90-66 mm, 6 mm भनेको त्यसको थिकनेस is connected to a 10 mm gusset plate at the end with 5 numbers of 16 mm bolts। 5 वटा बोल्ट युज गरिएको छ र बोल्टको डायमिटर कति भन्दिएको छ यहाँ 16 mm to transfer tension। Determine the design tensile strength of the angle if the gusset is connected to। जुन प्लेट छ त्यो एकचोटी 90 mm लेगसँग कनेक्टेड छ त्यसको लागि निकाल्नु पर्यो, अर्को चोटीमा केसँग कनेक्टेड छ त्यो 60 mm सँग। सो सबभन्दा पहिले यसको फिगर बनाउ त सकिन्छ? फिगर बनाउन सक्छौ? फिगर बनाउन सक्यौ भने तिमीहरुको आधा न्युमेरिकल त्यही खत्म भयो। सिम्पल 2D मा साइड भ्यू र फ्रन्ट भ्यू। एंगलको यसरी यो कर्व बनाउन तिमीलाई झ्याउ लाग्छ भने तिमीहरुले सिम्पली के गर्न सक्छौ भने यसरी पनि बनाउन सक्छौ है। यो धेरै झ्याउ लाग्यो भने तिमीहरुले सिम्पली यसरी पनि बनाउन सक्छौ, किन एंगलको सेक्सन यस्तो पनि हुन्छ। देखाउनलाई चाहिँ हामीले जनरली त्यही कर्व वाला देखाइरा हुन्छौं, तर हुन चाहिँ यस्तो पनि हुन्छ। यो कुन सेक्सन हो हाम्रो? ISA 90-66 mm। यो लेगलाई मैले LO भनिदिए र यसलाई मैले LC भनिदिए यसलाई है। यो भनेको लेन्थ अफ कनेक्टेड लेग, यो भनेको लेन्थ अफ आउटस्ट्यान्डिङ लेग। एक चोटीमा चाहिँ कनेक्टेड लेन्थ भनेको 90 हुन्छ, अर्को चोटीमा कनेक्टेड कति हुन्छ हाम्रो 60 हुन्छ। अब यसको फ्रन्ट भ्यू चाहियो हामीलाई। यो त हामीले यताबाट हेर्दा कस्तो देखिन्छ त्यो मात्रै भयो हैन। जस्तै यसलाई यही डोरलाई मैले यो साइडबाट देखे भने मलाई यो लाइन मात्रै देखिन्छ नि, त्यस्तै भयो यसको लागि पनि। अब मैले यहाँ अगाडिबाट हेर्दा चाहिँ यो कस्तो देखिन्छ मलाई? अगाडिबाट हेर्दा कस्तो देखिरहेछ? एउटा यो प्लेट जस्तै देखिरहेछ। अब त्यस्तै मैले यसको लागि पनि बनाउनु पर्यो। सो यसको लागि के गर्छौ तिमीहरुले? ठ्याक्कै यसको अगाडि एउटा यहाँ भयो है, फेरि यसको तल हेर। देखाएको छैन भन्नाले कुनमा? त्यो सब आउँछ त्यो एकछिनमा। ल यहाँ हेर त, यो जस्ट अगाडिबाट हेर्दा तिमीलाई यो प्लेट देखियो र यसको केही न केही थिकनेस त छ। यो थिकनेस छ भने तिमीलाई यस्तो पनि देखिन्छ होला तल हैन। अब यसमा कतिवटा बोल्ट चाहिएको छ हामीलाई? 5 वटा बोल्ट चाहिएको छ। 1 2 3 4 अनि 5। 5 वटा बोल्ट यहाँ दिएको छ हामीलाई। खास गरेर यदि तिमीहरुलाई यो डिजाइन टेन्साइल स्ट्रेन्थ क्वेशनमा सोधेको छ भने नि फिगर तिमीलाई क्वेशनमै बनाएर दिएको हुन्छ, तर डिजाइन गर्न भनेको छ भने त्यो फिगर तिमीहरुले आफै सबै थोक आफै डिजाइन गरेर आफै बनाउनु पर्यो हैन। यसरी डिजाइन टेन्साइल स्ट्रेन्थ मात्रै फाइन्ड गर्न भनेको छ भने यो सबै डाइमेन्सन के कति छ त्यो सबै क्वेशनमै दिएको हुन्छ। र यसमा चाहिँ अब हामीलाई चाहिएको छ गसेट प्लेट। गसेट प्लेट भनेको यहाँबाट कतैबाट कनेक्ट गरिएको हुन्छ, यस्तो हुन्छ। यो पनि यतातिर जान्छ र यसलाई यसरी जोडिदिने। यो जुन देखिरहेछौ एंगलमा त्यो भनेको हाम्रो गसेट प्लेट भयो। यो भनेको हाम्रो एंगल सेक्सन भयो जसमा 5 वटा बोल्ट प्रोभाइड गरिएको छ। अब यो डिस्टेन्सहरु कति कति छ त्यो सबै क्वेशनमै दिएको हुन्छ। क्वेशनमा हामीलाई कति कति दिएको छ भने यो भनेको मलाई 30 दिएको छ, त्यसपछि
यो सबै मलाई 50-50 दिएको छ। अब यहाँ हेर त, बोल्ट यदि यसरी प्रोभाइड गरेको छ भने मलाई साइडबाट पनि त देखिन्छ नि यो होलको बराबर है। सो यसको लागि मैले के गर्छु, यहाँ मैले बनाइदिएँ। पछि सियर ल्याग इफेक्टको लागि मलाई यो डिस्टेन्स चाहिएको हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, जसले गर्दा मैले BS को भ्याल्यु निकाल्छु। त्यो डिस्टेन्सको लागि मलाई क्वेसनमा के भनेको छ भने यसलाई G भनिदिएको छ र G इज इक्वल टु, यहाँ हेर अब G को भ्याल्यु कति कति युज गर्ने, G इज इक्वल टु 50 mm if 90 mm leg is connected, G is equal to 30 mm if 60 mm leg is connected. अब स्टार्ट गर्ने त सल्भ गर्नलाई। मलाई एउटा कुरा के थाहा छ भने यो जुन डिजाइन टेन्साइल स्ट्रेन्थ छ, डिजाइन टेन्साइल स्ट्रेन्थको भ्याल्यु कति होला? डिजाइन सब तीनटा हामीलाई भ्याल्यु दिएको छ कोडले, त्यो तीनटा मध्ये सबभन्दा कम जुन भ्याल्यु हुन्छ त्यही भ्याल्युलाई हामीले त्यसको डिजाइन स्ट्रेन्थ भन्छौँ। सो सल्युसनमा सबभन्दा पहिले त गिभन लेखौँ हामीले। क्वेसनमा हामीलाई यहाँ हेर स्टिलको ग्रेड दिएको छ, स्टिलको ग्रेड त दिएको छैन नि। सो सबभन्दा पहिले गिभन लेखौँ र ग्रेड दिएको छैन भने हामीले आफैले एज्युम गरिहाल्छौँ। गिभनमा के छ मसँग, एंगल सेक्सन कति, अनइक्वल एंगल सेक्सन ISA 90-66 mm। त्यस पछाडि गसेट प्लेटको थिकनेस कति छ, थिकनेस अफ गसेट प्लेट इज इक्वल टू 10 mm। नंबर अफ बोल्ट्स 5। त्यस पछाडि डायमिटर अफ बोल्ट्स, डायमिटर अफ बोल्ट्सलाई मैले D भनिदिएँ, यो भनेको 16 mm। अरू कुरा दिएको छ मलाई? अरू अहिलेलाई दिएको छैन। अब मलाई चाहिन्छ FU र FY हैन, त्यसको लागि मैले के गर्नु पर्यो त, ग्रेड अफ स्टिल आफैले एज्युम गर्नु पर्यो, किन क्वेसनमा दिएको छैन मलाई। सो एज्युम ग्रेड अफ स्टिल इज इक्वल टु FE 410। देयरफोर FU को भ्याल्यु कति हुन जान्छ, FU भनेको 410 नै हुन्छ है। अनि FY भनेको 250 न्यूटन पर mm स्क्वायर। यो कहाँबाट आयो, टेबल 1 बाट आयो। ल अर्को कुरा मलाई चाहिन्छ, जस्तै डायमिटर अफ बोल्ट दिएको छ भने मलाई डायमिटर अफ होल पनि चाहिन्छ। कि त यो तिमीले अहिले निकालिहाल, हैन भने जति बेला काम लाग्छ त्यति बेला निकाल्ने। अहिले 16 छ भने कति हुन्छ, 18 हुन्छ, 2 जोड्ने। के अरे मलाई क्वेसनमा दिएको छैन भने किन एक्स्ट्रा इफोर्ट लाउनु मैले? त्यो त इकोनोमिकली डिजाइन गर्ने बेला हामीले त्यसरी गर्छौँ। अब मलाई टाइम छैन, मैले एक्स्ट्रा इफोर्ट किन लाउनु? क्वेसनमा त हामीले के एक्सपेक्ट गरिरहेछौँ भने हामीलाई चाहिँ सजिलो पर्ने डिजाइनको लागि कन्डिसन कुन हो। जस्तै केही कुरा दिएको छैन भने हामीले सबभन्दा हार्ड कुरा एज्युम गर्छौँ कि सजिलो एज्युम गर्छौँ? क्वेसन सल्भ गर्ने बेला सबसे सजिलो जे पर्छ त्यही एज्युम गर्ने हो नि। इक्जाममा त्यही गर्ने नै त्यही हो। फ्रम क्लोज ल डिजाइन अफ टेन्सन मेम्बर कतिमा दिएको छ भन त? डिजाइन टेन्साइल स्ट्रेन्थको लागि कहाँबाट सुरु हुन्छ? 3.1। From clause 6.1 of IS
800-2007 design tensile strength is the smaller of TDG, TDN and TDB. यो तीनटा मध्ये जुन भ्यालु सानो आउँछ त्यही हुन्छ यसको डिजाइन टेन्साइल स्ट्रेन्थ र यो डिजाइन टेन्साइल स्ट्रेन्थलाई हामीले TD ले डिनोट गर्छौं। त्यसो भए अब हाम्रो सुरु हुन्छ नम्बर 1। नम्बर 1 मा के छ स्ट्रेन्थ ड्यू टु यील्डिङ अफ ग्रॉस सेक्सन। नम्बर 1 मा यील्डिङ अफ ग्रॉस सेक्सन। यील्डिङ अफ ग्रॉस सेक्सन यसलाई मैले के भनेर डिनोट गर्छु त TDG भनेर। अब यो कति क्लोजमा दिएको छ 6.2 मा दिएको छ। TDG बराबर AGF AGFY by गामा एम नट। अब मलाई एजी को भ्यालु चाहिन्छ। एजी को भ्यालु को लागि हामीले कहाँ हेर्नु पर्यो एजी को लागि हामीले कुन कोडमा हेर्नु पर्छ कुन कोडमा हेर्नु पर्यो IS 808 1989। एजी बराबर कति हुन्छ यसको लागि ISA 9066 को लागि हेर त कोड बोल्दा छिटो मिल्दैन। यो यही मात्रै सोध्छ र तिमीलाई इक्वल सोधिदिन सक्छ, तिमीलाई कलमको लागि सोध्छ, तिमीलाई बीमको लागि सोध्छ। अहिले त कम्प्रेसन नम्बर आउने बाँकी छ त 9066 एरिया 8.65 पायो। 90/60 अनि 6 8.65 एरिया हेर त कति दिएको छ 8.65 सेन्टिमिटर स्क्वायर दिएको छ हैन। सो यहाँ मैले लेखिदिन्छु AG इज इक्वल टु 8.65 सेन्टिमिटर स्क्वायर। यसलाई mm स्क्वायरमा चेन्ज गर्दा 865 mm स्क्वायर। यदि हुन्छ ल। अब यति हुन्छ भने मैले सिधै यहाँ फर्मुलामा राख्छु AG बराबर कति 865 इन्टु 250 डिवाइडेड बाई 1.1। यो भ्यालु कहाँबाट आउँछ मलाई टेबल 5 बाट आउँछ। ल हेर त त्यो भ्यालु कति आउँछ अब 865 into 250 divided by 1.1. This will be equal to 196,590.909 न्यूटन। यसलाई किलोमिटरमा लिएर गयो भने 196.59। यसलाई मैले 7 गरिदिए है 7 किलो न्यूटन। यो भयो TDG को भ्यालु। सर 590 हुन्छ केमा 196590 यो भनेको ल 0 हुन्छ भने त्यसलाई ए मेरोमा नि 0 छ त लेख्ने बेला चाहिँ मिस्टेक भएछ 196,591 त्यही ठेगाना आइरहेको थियो मलाई। घरमा सल्भ गर्दा चाहिँ 1 पनि थियो, यहाँ 1 किन आएन। ल यो भयो भने अब सेकेन्डमा के छ हामीलाई सेकेन्डमा हाम्रो त्यसपछि अब एंगल भयो रेक्टर रप्चरको लागि। ल नम्बर 2 मा के छ स्ट्रेन्थ ड्यू टु रप्चर अफ कुन सेक्सन रप्चर अफ एंगल सेक्सन रप्चर अफ नेट सेक्सन और क्रिटिकल सेक्सन के भनेको छ नेटिभ क्रिटिकल सेक्सन भनेको छ
रप्चर कहाँ हुन्छ सबभन्दा पहिले क्रिटिकल सेक्सनमै हुन्छ, त्यही भएर हामीले त्यसको लागि गर्छौँ। अब त्यहाँ हेर त कोडमा तिमीहरूले कोडमा हेर्छौ भने सबभन्दा पहिले पेज नम्बर 32 मा तिमीहरूलाई 6.3.1 मा प्लेट्सको लागि दिएको छ। त्यस पछाडि 6.3.2 मा थ्रेडेड रड्सको लागि दिएको छ र 6.3.3 मा के को लागि दिएको छ, सिंगल एंगलको लागि। हामीले कुन वाला हेर्ने तीनटा मध्ये सिंगल एंगलको लागि हेर्छौं, किन क्वेशनमा हामीलाई सिंगल एंगल भनेर दिएको छ। यो दिएको छ कुन क्लोजमा 6.3 मा अहिलेलाई है, फ्रम क्लोज 6.3.3 फर सिंगल एंगल्स। सिंगल एंगल्स को लागि के छ हामीसँग फर्मुला TDN बराबर 0.9 ANC FU divided by gamma M1 beta AGO FY by gamma M0। ल यहाँ हेर है फर्मुलामा। अब फर्मुलामा मलाई FY छ, गामा M1 छ, FY छ, गामा M0 छ। मसँग ANC छैन, AGO छैन र बीटा पनि छैन। ANC मैले निकाल्न सक्छु। ANC भनेको के हो? ANC भनेको नेट एरिया अफ कनेक्टेड लेग। नेट एरिया अफ कनेक्टेड लेग। त्यहाँ हेर त कनेक्टेड लेन्थ भनेको अहिलेलाई हाम्रो यो छ। अहिलेको केसमा चाहिँ LC को भ्यालु कति होला? अहिलेको केसमा यो हामीले कुन केस गर्दैछौँ, जति बेला 90 mm लेग कनेक्टेड छ। यो मैले सुरुमा भन्न बिर्सेँ तिमीहरूलाई। अहिले हाम्रो फर्स्ट केस चलिरहेछ कुन 90 mm लेग कनेक्टेड। त्यसो भए LC को भ्यालु कति हुने? 90 mm र L0 को भ्यालु कति हुने? 60 mm। अब मलाई चाहिएको छ ANC को भ्यालु। ANC भनेको नेट एरिया अफ कनेक्टेड लेग। ल यहाँ हेरौँ, हामीले यो निकाल्न त सिकेका थियौँ नि। सबभन्दा पहिले के गर्छौँ, LC भनेको यो टोटल लेन्थ, यहाँबाट मैले घटाउनु पर्यो यसको यो डायमिटर, होलको डायमिटर। बोल्टको डायमिटर 16 छ भने होलको डायमिटर कति हुन्छ? 18। यहाँ मैले लेखिदिएँ D0। अझै मैले के माइनस गर्नुपर्छ होला यहाँ? मैले एकचोटि यो कम्प्लिट एरिया लिन्छु, एकचोटि यो कम्प्लिट एरिया लिन्छु भने यो पार्ट त मेरो रिपिट भइरहेछ नि त। रिपिट भइरहेछ भने यसको मैले कति घटाउनु पर्छ? आधी घटाउनु पर्यो। मैले आधीबाट लिने हो। सो माइनस T/2 इन्टु टी किन गरेँ मैले? एरियाको लागि। टी भनेको कति? अब 6 mm लिन्छौँ हामीले है। सो निकाल त, यो LC भनेको कति हुने भयो? 90 माइनस 18 माइनस 6/2 इन्टु 6 कति आउँछ हेर त? 414। आउँछ। त्यसरी नै यदि AGO निकाल्नु पर्यो भने AGO कसरी निकाल्ने? अब यहाँ हेर, AGO भनेको यसको एरिया, यसमा त होल छैन नि। यसमा होल छैन भने मैले यो बिचको गर्नु पर्दैन। यसमा के हुन जान्छ मेरो? L0 माइनस T/2 इन्टु T। यसमा होल छैन, त्यही भएर होलको लागि नघटाउने। दिस विल बी इक्वल टु 60 माइनस 6/2 इन्टु 6। यो आउँछ तिमीहरूको 342 mm स्क्वायर है। ल AGO र ANC मैले निकालेँ। अब मलाई चाहिएको छ बीटा को भ्याल्यु। बीटा को फर्मुला के दिएको छ मलाई? 1.4 माइनस 0.0। बीटा को फर्मुला दिएको छ 1.4 माइनस 0.076 W/T
FY by FU BS by LC. BS by LC, and this should be less than or equal to FU by M FU gamma M naught by Fy gamma M1, and this should be greater than 0.7. ल अब तिमीहरूले नि कोडको जुन फिगर दिएको छ त्यो फिगर हेर त पेज नम्बर 33 मा। पेज नम्बर 33 मा दुईटा फिगर दिएको छ एंगल सेक्सन वाला है। त्यसमध्ये तिमीहरूले कुन हेर्ने हो अहिलेलाई? अहिलेलाई फर्स्ट वाला फिगर हेर्ने जुन कि बोल्टेड कनेक्सन छ। सेकेन्ड फिगर के को लागि हो? वेल्डेड को लागि। त मलाई वेल्डेड त हैन, मलाई यो कुन कन्डिसन हो? बोल्ट वाला कन्डिसन हो। बोल्ट को लागि त्यहाँ डब्लु को भ्यालु हेर त्यो फिगरमा। डब्लु को भ्यालु कति हुन्छ होला यहाँ? डब्लु भनेको आउटस्ट्यान्ड लेग विड्थ भनेको छ है। डब्लु भनेको आउटस्ट्यान्ड, बाहिरको नभिरा छ। आउटस्ट्यान्ड हुन्छ एउटा हुन्छ कनेक्टेड। त्यहाँ के भनेको छ डब्लु को मतलब? यहाँ फर्मुलामा पनि हेर्छौ भने यहाँ लेखिदिएको छ डब्लु इज इक्वल टु आउटस्ट्यान्ड लेग विड्थ भनेर। आउटस्ट्यान्ड लेग भनेको त मेरो यही हैन। सो अहिलेको केसमा एल नट भनेको कति छ मेरो? 60 छ। सो डब्लु को भ्यालु कति हुन जान्छ? 60 mm। अर्को टी भनेको 6 mm। त्यस पछाडि एफवाई भनेको 250 न्युटन पर mm स्क्वायर र एफयु भनेको कति? 410 न्युटन पर mm स्क्वायर। अब पहिला एलसी गरिहालौँ। एलसी को भ्यालु कति आउँछ होला? एलसी भनेको त्यहाँ के दिएको छ हेर त? लेन्थ अफ एन्ड कनेक्सन है, डिस्टेन्स बिट्विन द आउटर मोस्ट बोल्ट्स। यहाँ हेर, यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स, यो भनेको मेरो एलसी हो। एलसी भनेको यहाँ हेर 1 2 3 4 4 × 50 बराबर कति हुन जान्छ? 200 हुन जान्छ। सो एलसी बराबर कति हुने भयो? 200 mm। अब मलाई चाहिएको छ बीएस। बीएस को लागि त्यही फिगरकै तल एउटा फर्मुला दिएको छ। फर्स्ट फिगरकै तल डब्लु प्लस डब्लुएल माइनस टी भनेको छ। डब्लु त मलाई थाहा छ कति छ? 60। अब यो डब्लुएल कति होला त? डब्लुएल भनेको त्यसमा के देखाएको छ हेर, मैले चाहिँ यहाँ कनेक्ट गरेको छु, फिगरमा यहाँ तल कनेक्ट गरेर देखाएको छ। सो यसको यो खुट्टादेखि लिएर त्यो बोल्ट होलको सेन्टरसम्मको डिस्टेन्स भनेको के हो? डब्लुएल हैन? यहाँ हेर त, यहाँदेखि यहाँसम्म यो हैन डब्लुएल छ। अब डब्लुएल भनेको मेरो जी हो यहाँ हेर। र जी को लागि के भनेको छ? जी इक्वल टु 50 mm कति बेला? इफ 90 mm इज कनेक्टेड। अहिले कुन कनेक्टेड छ? अहिले 90 mm नै कनेक्टेड छ। सो अब फर्मुलामा राखौँ। डब्लु भनेको कति? 60 प्लस 50 माइनस 6, यो भनेको कति? 104। 104 mm भयो। ल अब सबै थोक आयो भने सिधै फर्मुलामा हाल्दिने। त्यसो भए बीटा इज इक्वल टु कति हुन जान्छ मेरो? 1.4 माइनस 0.076 इन्टु डब्लु बाई टी। डब्लु भनेको कति छ मेरो? 60/6 इन्टु 250/410 इन्टु बीएस भनेको 104 डिभाइडेड बाई 200। ल यसको भ्यालु निकाल्दा कति आउँछ? अब 1.4 minus 0.076 into 60 सिधै 60 इन्टु यति गर न माथि, अनि डिभाइडेड बाई यति इन्टु यति एकैचोटिमा हान्दियो सब। यहाँ हेर त 1.4 माइनस 0.076 फ्र्याक्सन गर, माथिकोलाई सबै एकैचोटिमा लेख्दो, तलकोलाई त्यस पछाडि एकैचोटिमा लेख्दो। 1.159 कति आउँछ? 1.15902. यसलाई सल्भ गर्छौ भने कति आउँछ? 1.159। यो भ्यालु त आयो, तर के यो भ्यालु यो भन्दा सानो छ त? अब त्यो हामीले हेर्नु पर्यो। अब यसको भ्यालु क्याल्कुलेट गर। 410 इन्टु 1. एफवाई गामा एम नट
डिभाइडेड बाई एफवाई गामा M1 यो भनेको 410 इन्टु 1.1 डिभाइडेड बाई 250 इन्टु 1.25 1.4432 1.4432 ल कोडले के भनेको थियो यो बीटाको भ्याल्यु यो भन्दा सानो चाहे यतिसम्म हुनुपर्छ र यो भन्दा ठुलो चाहे 0.7 सम्म हुनुपर्छ। अब यहाँ हेर त यो जुन भ्याल्यु आएको छ मेरो बीटाको यो बीटाको भ्याल्यु चाहिँ 0.7 भन्दा ठुलो छ कि छैन? छ। र यो भन्दा सानो छ कि छैन? 1.4432 भन्दा सानो छ। ठीक छ। हियर 0.7 इज लेस देन बीटा व्हिच इज लेस देन 1.4432 हेन्स ओके। बीटाको भ्याल्यु आयो। अब बीटाको भ्याल्यु आयो भने यो फर्मुलामा सबै भ्याल्यु राख्दिने अब 0.9 ल अब TDN भनेको कति हुन जान्छ? देयरफोर TDN इज इक्वल टु 0.9 इन्टु ANC 414 त्यस पछाडि FU 410 डिभाइडेड बाई गामा M1 भनेको 1.25 प्लस बीटा भनेको कति 1.159 इन्टु AGO भनेको 342 इन्टु 250 यो भनेको FY डिभाइडेड बाई गामा M0 भनेको 1.1 यसलाई क्याल्कुलेट गर्छौ भने आउँछ तिमीहरूलाई कति 212298 212298.709 न्युटन। अब यसलाई किलो न्युटनमा गर्दा 212.29 यसलाई मैले राउन्ड अफ गरेर 9 बनाइदिए। ल यसको भ्याल्यु पनि आयो। यो छ मेरो TDN। तीनटामा सबसे सानो अहिले अब TDB आउनै बाँकी छ। TDB ल यहाँ हेर त अब लास्टमा हाम्रो स्ट्रेन्थ ड्यु टु ब्लक सियर है। नम्बर 3 मा छ हामीलाई स्ट्रेन्थ ड्यु टु ब्लक सियर यसलाई हामीले TDB भनेर डिनोट गर्छौं र यो कुन क्लोजमा दिएको छ 6.4 मा। अब यसमा हामीलाई दुईटा फर्मुला छ त्यो दुईटा मध्ये जुन सानो हुन्छ त्यसमा हामीले TDB को भ्याल्यु लिने र त्यसपछि तीनवटालाई कम्पेयर गर्ने जुन सानो हुन्छ त्यो भनेको हाम्रो TD को भ्याल्यु हुन्छ। TDB1 भनेको कति हो? TDB1 भने ABG त्यहाँ TDB नै भनेको छ। मैले चाहिँ के गरे भने TDB1 र TDB2 गरेर लेखिदिए। त्यहाँबाट जुन सानो आउँछ त्यो चाहिँ हाम्रो TDB को भ्याल्यु हुन जान्छ। अब यहाँ हेरौँ AVG FY by √3 gamma M0 plus 0.9 ATN FU by gamma M1 है। र TDB2 कति छ 0.9 AVN FU divided by √3 gamma M1 plus ATG FY by gamma M0। ल अब यहाँ कुन कुन भ्याल्यु छ र कुन कुन हामीलाई चाहिएको छ? यसमा A चाहिएको ABG AVN ल यहाँ हेर त FY छ FU छ गामा M0 छ गामा M1 छ। बाँकी मलाई नभएको भ्याल्यु चाहिँ AVG AVN ATG र ATN। यो भनेको शियर प्लेनको लागि, V भनेको शियर, G भनेको ग्रस, यो भनेको शियर प्लेनको लागि र T भनेको टेन्सन प्लेनको लागि। अब यहाँ हेर त यसमा शियर प्लेन कुन हुने र टेन्सन प्लेन कुन हुने? यदि क्वेशनमा हामीलाई दिएको छ भने ठीक छ, दिएको छैन भने तिमीले के बुझ्छौ? हाम्रो प्लेट यहाँबाट
पहिला पहिला हामीले के पढ्थ्यौँ, हामीसँग यहाँ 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 बोल्ट हुन्थ्यो नि बिचबाट निस्किन्थ्यो नि त प्लेटको सेक्सनमा। अब यो एङ्गल सेक्सनमा के हुन्छ भने यहाँबाट यसरी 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 यहाँबाट यो जति पोर्सन छ नि यो सबै पोर्सन बाहिर निस्किन्छ है। यहाँबाट के भइरहेको छ, यो सबै पोर्सन बाहिर निस्किन्छ। प्लेटमा के भइरहेको थियो, दुईवटा सेयर प्लेन आइरहेको थियो। यसमा कतिवटा सेयर प्लेन आउँछ, एउटा मात्रै, कुन, यो वाला। त्यो क्वेसनमा अब कुनै कुनै क्वेसनमा तिमीलाई यतातिर पनि दिन सक्छ, कुनै क्वेसनमा यतातिर पनि दिन सक्छ। यदि कुनै दिएको छैन भने हामीले यो वाला सेलेक्ट गरिहाल्छौँ, जतातिर कम हुन्छ नि। जस्तै यहाँ हेर त, यो 50 छ भने यो कति हुन्छ, यो 90 छ नि त, यो टोटल 90 छ। यो 50 छ भने यो कति हुन्छ, 40 हुन्छ। 40 हुन्छ भने यतातिरबाट हामीले लगिदिन्छौँ, सानो जता छ उतातिरबाट हामीले लगिदिन्छौँ। यदि क्वेसनमा दिएको छैन भने फरक पर्दैन त्यसले त्यति। यदि क्वेसनमा दिएको छ भने चाहिँ हामीले त्यही बाटो भएर गर्छौँ। क्वेसनमा दिएको छैन भने हामीले यताबाट नि गर्दा भयो, यताबाट नि गर्दा भयो, किन सबै क्वेसन सबै टाइपको दिइरा हुन्छ। अहिलेलाई हेर्छौँ भने हाम्रो ब्लक कसरी बाहिर निस्किरहेछ त, यसरी च्यातियो र यसरी च्यातेर यो ब्लक बाहिर निस्कियो है। अब यसमा हेर्छौँ भने यो जुन प्लेन यहाँ बनिरहेछ यो प्लेन हाम्रो शियर प्लेन हो र यो जुन प्लेन यहाँ बनिरहेछ यो हाम्रो टेन्सन प्लेन बनिरहेछ। अब यो प्लेनको एरिया मलाई चाहिएको छ, सेक्सनल एरिया ग्रसमा। त्यति बेला हामीले यो होलहरूलाई केही पनि माइनस गर्दैनौँ, ग्रसको लागि चाहिँ होल माइनस गरिँदैन। त्यसो भए त्यसको एरिया कति होला त, ग्रसको लागि सबभन्दा यहाँ हेर, ग्रसको लागि जस्तै यहाँ हेर, एउटा यो साइड छ, एउटा यो साइड छ, यहाँबाट च्यातियो भने हामीले यो एरिया निकाल्दैछौँ। यो जुन मोटोपन छ नि यसको, त्यो एरिया। यसको लागि हामीले के गर्छौँ, लेन्थ इन्टु ब्रेथ गर्छौँ। अब लेन्थ हेर्नु पर्यो, यहाँदेखि यहाँसम्मको लेन्थ कति छ र त्यस पछाडि यसको थिकनेस कति छ। थिकनेस त मलाई थाहा छ, थिकनेस कति हो, 6 हो। अब लेन्थ कति होला त, 3 + 4 × 50। यहाँ हेर त, लेन्थ भनेको 30 प्लस 50 50 50 50 4 × 50 भनेको 200 छ, 200। यो भनेको यसको लेन्थ भयो, यो वाला लेन्थ जुन म भनिरहेको थिएँ। त्यस पछाडि यसको थिकनेस, थिकनेस कति छ, 6। ल कति आउँछ, 1380। यसमा चाहिँ माइनस ल 1380 mm²। अब हामीले के गर्छौँ भने यो नेटको लागि त्यो होलको एरिया माइनस गर्नु पर्यो। होलको एरिया माइनस गर्दा चाहिँ कतिवटा होलको एरिया माइनस गर्छौ भन त मलाई। तीनटाको पुरै अनि एउटा चारवटाको पुरै एउटा काटेर कतिवटा होलको एरिया माइनस हुन्छ, चारवटा पुरा एउटा। यहाँ हेर, यो कम्प्लिट होल, कम्प्लिट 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 र यसको कति छ, आधीसम्म मात्रै गएको छ। त्यसो भए मैले के लेख्न सक्छु यहाँ, 30 + 200, यो भनेको टोटल भयो र माइनस 4.5 इन्टु के, इन्टु 18 गर्छु मैले। 18 किन, डायमिटर अफ होल छ, इन्टु 6 है। 4.5 भनेको यहाँ हेर त, यो एउटा कम्प्लिट होल, दुईटा कम्प्लिट, तीनटा कम्प्लिट, चारवटा कम्प्लिट र यो भनेको 0.5 होइन अनि आधी लियो भने, अनि टोटल कति हुने भयो, चारवटा र एउटाको आधी भनेको 4.5 र 18 छ त्यसको डायमिटर। 4.5 इन्टु 18 इन्टु 6 गर्दा कति आउँछ, 861.6। कति, 861.6। 861.6 एभिएन होइन होला, ग्यारेन्टी। तो 230 माइनस 8 ठीक है, अलिकति गल्ती भयो, 894। तर यो क्यालकुलेटरले बिग्रिन्छ के, 894 आइन्छ, 894 mm²। ल अब टेन्सनमा मलाई ग्रस एरिया चाहिन्छ। टेन्सनमा त छैन नि, टेन्सनमा यहाँ हेर त, यो जी को भ्यालु कति छ भन त मलाई, 50। यो जी को भ्यालु कति छ, 50। यो त मलाई क्वेसनमै दिएको छ, 50 mm भनेको छ नि क्वेसनमै। त्यसो भए यो कति होला, यो हुन्छ, यो टोटल भनेको 90 छ अहिले। ल त्यसो भए यो कति हुन्छ, 90 - 50 हुन्छ। 40। सो मैले कि त 40 इन्टु लेखिदिन्छु कि त मैले के गर्छु, 90 - 50 गरिदिन्छु इन्टु 6 गरिदिन्छु, कति आउँछ, 240। 80। ल अब 80 को लागि फेरि मैले के गर्नु पर्यो भने यो होलको एरिया निकाल्नु पर्यो। यहाँ मैले कतिवटा होलको लागि घटाउनु पर्छ अब,
एउटा मात्रै हो चाहिँ आधी यहाँ कतिवटा होल छ एउटा मात्रै होल छ एउटा मात्रै छ भने यसको आधी पार्ट मात्रै घटाउने हो नि मैले आधी त यहाँ छँदैछ अहिले आधी मात्रै निस्केर जान्छ सो मैले कतिवटा होल घटाउनु पर्यो 90 माइनस 50 माइनस 0.5 इन्टु 18 ल कति आउँछ भन त मलाई अब -4 कति 186 हो 186 mm स्क्वायर है अब यस पछाडि TDB1 को भ्यालु हेरौँ TDB1 भनेको कति छ एबिजी भनेको 1380 1380 बाई इन्टु FY भनेको 250 डिभाइडेड बाई √3 इन्टु 1.1 प्लस 0.9 इन्टु 80n भनेको 186 बाई इन्टु 410 डिभाइडेड बाई 1.25 कति आउँछ यो यो चाहिँ अलिकति टाइम लाग्छ यदि बुझ्यो भने बढी भयो बुझेन भने छोडिदिने सुधिने टू थ्री 5985.239 यति किलोमिटर आयो हेर त ल अब त्यसो भए TDB2 को भ्यालु हेरौँ TDB2 को लागि 0.9 इन्टु ABN कति छ 894 इन्टु 410 डिभाइडेड बाई √3 इन्टु 1.25 प्लस 80G 240 इन्टु FY भनेको 250 डिभाइडेड बाई 1.1 हाउ मच कति 206,913.271 न्युटन यो भनेको 206.913 किलो न्युटन यसको काम त भइसकेको छ होला नि TDG को भ्यालु कति आएको थियो के को ए साँच्ची TDB को मिनिमम भनेको अब यो दुईटामा जुन भ्यालु आउँछ यहाँबाट मैले जुन लेसर छ त्यही लिन्छु है सो त्यसको लागि TDB इज इक्वल टु कति हुने भयो 206.913 किलो न्युटन नाउ TDG बराबर कति छ 196.591 किलो न्युटन TDN कति छ 212.298 किलो न्युटन त्यसै गरी TDB कति आयो 206.913 किलो न्युटन अब यो तीनटामा जुन सबभन्दा सानो भ्यालु छ त्यो भ्यालु के को हुन्छ त TD को हुन्छ देयरफोर डिजाइन टेन्साइल स्ट्रेंथ TD इज इक्वल टू 196.591 किलो न्युटन ल यति गर्यो भने तिमीहरूले अब 5 मार्क हो कि 8 मार्क कति हो पाउँछौ 5 मार्क नभन्नु न 8 मार्क यो के छ तो छोडिदिनु पर्छ 5 मार्क हुँदैन ग्रुप बी मा के हुन्छ ग्रुप ए बी सी सो त एमसीक्यू भन्दा बरु त स्मल क्वेशन गर्न ठीक लाग्छ है कसो भयो
डिफाइन गर्नु पर्छ भने यता अब तिमीलाई हुन्छ नि टिचरले थपेर बनाइदिन सकिन्छ एमसीक्यू मा त 4 र तुका हो 1/4 प्रोबेबिलिटी 25% चान्स छ कि ल अब यहाँ ध्यान देऊ त फेरि एकचोटि अर्को केस मलाई के भनेको छ मैले यो सल्भ गर्दिनँ यो चाहिँ तिमीहरू आफैले गर्छौ है यो यहाँ हेर अहिले नगर्ने अब तिमीहरू घरमा गएर गर्नु यसलाई नेक्स्ट अब के हुन्छ यो 60 mm लेग चाहिँ कनेक्टेड हुन्छ 60 mm कनेक्टेड छ भने यो एलसी को भ्याल्यु अब कति हुन जान्छ हाम्रो 60 र यो एल नट को भ्याल्यु 90 हुन जान्छ र यो जी को भ्याल्यु कति हुन जान्छ जी को भ्याल्यु हुन जान्छ 30 mm है सो अब कहाँ कहाँ चेन्ज हुन्छ यो एएन सी मा चेन्ज हुन्छ याद छ एजी ओ मा चेन्ज हुन्छ त्यस पछाडि हामीलाई पहिलो सेमी हो यसमा पनि चेन्ज आउँछ एटीजी र एटीएन मा किन हाम्रो यो डिस्टेन्स अब कम भयो नि त यो डिस्टेन्समा पनि कम आउँछ सो यो सब केही चेन्जेस मात्रै आउँछ होला धेरै चेन्ज चाहिँ आउँदैन सेमी हो इल्डिङको भ्याल्यु सेम आउँछ किन एजी हाम्रो सेक्सन त त्यही छ नि सो एजी को भ्याल्यु सेम छ एफआई को भ्याल्यु सेम छ त्यो सबै सेम छ भने एजी को भ्याल्यु सरी टीटीजी को भ्याल्यु सेम हुन्छ स्ट्रेन्थ पनि यसको त्यति नै आउने हो सिंगल एंगल उतै फरक पर्छ पछि गएर चाहिँ अलिअलि फरक पर्छ जहाँ हामीलाई त्यो सेक्सनको कनेक्टेडको र आउटस्ट्यान्डको एरिया जहाँ जहाँ चाहिन्छ नि त्यहाँ त्यहाँ चाहिँ फरक पर्छ बीएसएलसी एकाउन्टिङ है सो सेम यसरी नै तिमीहरूले अब गर्नु तर त्यति बेला अब के गर्नु तिमीहरूले 60 लाई एलसी बनाउनु र 90 लाई एल नट बनाउनु एरियाहरू सबै त्यसरी निस्किन्छ भ्यालु मात्रै फरक फरक आउँछ एउटा अर्को क्वेसन लेख तिमीहरूले यसको खाली तिमीलाई गाइडेन्स गरिदिन्छु सल्भ चाहिँ आफैले गर्नु यो चाहिँ वेल्डिङ वाला छ है क्वेसन लेख त एनआईएसए NISA 90-60-6 mm सेम यही वाला 6 mm है NISA 90-66 mm angle of FE 410 grade steel is connected to a 10 mm thick gusset plate to a 10 mm thick gusset plate 10 mm thick gusset plate by weld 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 as shown in the figure तो बीएस मा मात्रै त फरक हो केमा यसमा त बीएस मा मात्रै त फरक हो as shown in the figure calculate the design tensile strength of the angle if the gusset plate is connected to number 1 मा longer leg र number 2 मा shorter leg is connected to the number 1 मा लेख longer leg र number 2 मा लेख shorter leg longer leg भनेको 90 mm वाला हुन्छ shorter leg भनेको 60 mm वाला यसको फिगर चाहिँ दिएको छ हामीलाई क्वेशनमै फिगर तिमीहरूलाई बनाएर अब के कुरामा चेन्ज गर्छु त्यो भनिदिन्छु त्यसको एलसी मा के छ आउने एलसी ले के आउने हजुर आउँछ इज द लेंथ बिट्विन नेट कनेक्टेड भने त्यसमा कनेक्टेड के हुँदैन त्यहाँ हेर त वेल्डिङको लागि पनि केही कुरा दिएको छ कोडमा in the joint measurement along the long distance of length of welding along the length of direction.
हाँ देखो तो मेरे ल यहाँ हेर त यसमा के छ हामीलाई एउटा गसेट प्लेट छ गसेट प्लेटमा एउटा एंगललाई वेल्ड गरिएको छ वेल्ड गर्दा चाहिँ यो किन देखाएको छ भने चाहिँ यो एंगल त हाम्रो भित्रसम्म छ नि त यसरी ओके हैन यो प्लेट जहाँसम्म यो गएको छ 75 मिटर हैन एमएम सम्म त्यहाँसम्म चाहिँ यो वेल्डिङ भएको छ यो पुरै वेल्ड भएको छ त्यसरी यो पनि भित्रसम्म वेल्ड गरेको छ है जस्तै यहाँ केही कुरा वेल्ड गर्नु पर्यो भने यही कपीलाई मैले वेल्ड गर्नु पर्यो भने मैले उताबाट हेर्दा त मलाई यहाँको वेल्डिङ मात्रै देखिन्छ तर वेल्डिङ के गरेको छ यो कम्प्लिट गरेको हो नि त यतातिर पनि यो जुन वेल्डिङ छ यो त यसरी कम्प्लिट गरेको छ है यतातिर पनि गरेको छ त्यही भएर मलाई यहाँ पनि देखायो यहाँ पनि देखायो र यहाँ पनि देखायो यो वेल्डिङको लेन्थ कति भनेको छ यहाँ 75 यो 75 छ र यो पनि 75 छ हुन सक्छ कुनै कुनै केसमा यो इक्वल नहुन पनि सक्छ है कुनै कुनै केसमा मानौ यो 75 छ भने यो तिमीलाई 60 मात्रै देला यति मात्रै सम्म यहाँसम्म मात्रै वेल्ड देला यस्तो केस पनि आउन सक्छ तर अहिलेको केसमा के छ दुईटै बराबर दिएको छ हामीलाई यो दुईटै 75 छ अहिलेको केसमा के हो यो दुईटै 75 हो यस्तो बेला तिमीहरुले के गर्छौ भने एलसी को भ्यालु कति हुन जान्छ अब 75 mm हुन जान्छ तर यदि कुनै यस्तो केस आइदियो मानौ यो छ मेरो 80 र यतातिर छ मेरो यो 60 त्यति बेला एलसी को भ्यालु लिन्छौ तिमीहरुले 80 जुन ठुलो छ नि त्यो भ्यालु लिने अहिले बराबर छ भने कति हुन्छ हाम्रो 75 नै हुन्छ अर्को कुरा के चेन्ज हुन्छ भने ब्लक शियरमा त यहाँ त बोल्ट होल केही पनि त छैन यहाँ त कहाँबाट भाचिन्छ यो अब के हुन्छ यो कम्प्लिट नै निस्किन्छ क्या त्यो एंगल नै निस्किन्छ कम्प्लिट भनेपछि यो जुन वेल्डिङ छ नि त्यो वेल्डिङ भाचेर निस्किन्छ अब त्यो केसमा हाम्रो यो जुन प्लेन देखिराछौ यसरी छ अब यहाँबाट मैले ताने भने के भइदियो यो कम्प्लिट यो वेल्डिङ भाचेर यो प्लेट नै सरी यो एंगल नै बाहिर आइदियो यो एंगल बाहिर आइदियो भने यहाँ स्ट्रेस आउला यहाँ पनि स्ट्रेस आउला अब यो दुईटामा जुन स्ट्रेस क्रिएट हुन्छ त्यो कुन स्ट्रेस क्रिएट हुन्छ शियर यहाँ पनि शियर अब शियर को बेलामा जुन हामीले यो निकाल्थ्यौ नि एभीजी गरेर यो एभीजी को भ्यालु अब कति हुन जान्छ हेर 75 यो एउटा अर्को पनि त छ नि शियर प्लेन प्लस 75 इन्टु कति 75 + 75 इन्टु 6 अब यसमा एभीएन निकाल्नु पर्यो भने के गर्छौ एभीएन बराबर कति हुन्छ यसमा त होलहरु केही पनि छैन सो एभीएन भनेको यसमा के हुन्छ एभीजी हुन्छ जति एभीजी हुन्छ नि
त्यति नै एभिएन हुन्छ वेल्डिङको केसमा। एटिजीको भ्याल्यु कति हुन्छ? एटिजीको भ्याल्यु कति हुन्छ? यो जुन छ नि यो हाम्रो केमा जान्छ? टेन्सनमा। त्यसो भए एटिजी अब यहाँ हेर त 90 लेग कनेक्टेड छ भने यसको भ्याल्यु कति हुन जान्छ? 90 हुन जान्छ। यदि 60 mm को लेग कनेक्टेड छ भने यसको भ्याल्यु कति हुन जान्छ? 60। यदि अहिले 90 mm कनेक्टेड छ भने एटिजी भने कति हुन्छ? 90 × 6 र यो जुन भ्याल्यु आउँछ त्यही भ्याल्यु के पनि हुन्छ हाम्रो? एटिएन पनि हुन्छ। वेल्डिङको केसमा एभिजी बराबर एभिएन हुन्छ र एटिजी बराबर एटिएन हुन्छ। ठिक छ? 70 + 75 तल माथिको यो जुन 75 + 75 छ यो 75 + यो 75 किन निस्किदा त यो कम्प्लिट निस्किरहेछ। यहाँ पनि स्ट्रेस आयो यहाँ पनि स्ट्रेस आयो। यो दुईटैमा कुन स्ट्रेस आइदियो? शियर स्ट्रेस आइदियो। तर यसमा कुन स्ट्रेस आयो? टेन्सन स्ट्रेस आयो। त्यही भएर शियरको लागि हामीले यो लेन्थ प्लस यो लेन्थ गर्छौँ तर टेन्सनको लागि यो लेन्थ मात्र हुन्छ। ल यहाँ सुन त अब तिमीहरूले जति पनि बोल्टेड कनेक्सन हामीले गरेका छौँ नि क्लासमा बोल्टेड कनेक्सन र यो डिजाइन टेन्साइल स्ट्रेन्थको लागि यो दुईटै युज गरेर अब हामीले टेन्साइल मेम्बरको डिजाइन गर्छौँ। भोलिबाट हाम्रो डिजाइन सुरु हुन्छ। सकेसम्म हामीले यो हप्ताभरिमा खत्तम गरिदिन्छौँ। 3 दिन छ होइन हामीसँग? बुधबार बिहीबार र शुक्रबार टेन्सन मेम्बर चाहिँ सकाउनु पर्ने हुन्छ यो हप्ताभरिमा। त्यस पछाडि लगभग होलीभन्दा अगाडि नै हामीले खत्तम गर्नुपर्छ यो कम्प्रेसन मेम्बरको डिजाइन पनि। होली पछाडि विद्यार्थी आउँछन् आउँदैनन् थाहा छैन मलाई। आउँछ नि म आउँछु सर पढ्नु आउने कुरा पनि कसले गरिरहेछ? अच्छा एक्जामको बेला त म आउँछु यो महिना यदि यो एक्जामसम्म म आउँछु। त्यसपछि त है भोलिबाट चाहिँ हाम्रो डिजाइन सुरु हुन्छ। डिजाइनको हाम्रो प्रोसिजर मात्रै फरक हुन्छ। बाँकी यो जति पनि क्याल्कुलेसन गर्यो नि हामीले क्याल्कुलेसनहरू सबै त्यही हुन्छ जुन हामीले पहिले गरिसकेका छौँ। सो पुरानो क्वेसनहरू पढेर आउनु है। ए हिरो सब रिजल्ट कतिमा हुन्छ? कति महिनामा? मैले के भने भर्खरै? पुरानो पढेर मैले के भने? पुरानो के? बोर्डहरुको बारेको हिसाबहरु पढेर आउनु। यहाँ है स्ट्रेन्थ अफ बोल्ट र स्ट्रेन्थ अफ यो प्लेट र एंगल जति हामीले हेरेका छौं नि त्यो सबै जति पनि हामीले क्लासमा गरेका छौं नि त्यो सब पढेर आउने भोलि। त्यो सबै युज हुन्छ अबदेखि है। भोलिदेखि डिजाइन हुन्छ। दिनको एउटा क्वेशन हामीले गर्छौं। 3 दिनमा 3टा क्वेशन हामीले गर्छौं र बाँकीको भनिदिन्छु केही बाँकी अब घरमा गर्ने तिमीहरुको बानी छैन। दुई प्लेटमा त एउटा क्वेशन सिधाउनु हुन्छ। कत्रो क्वेशन हुन्छ? अहिले हामीले एउटा क्वेशन सिधै हैन 2 पिरियडमा। अब तिमीहरुले छिटो छिटो क्याल्कुलेसन पढेर आएको छौ भने चाहिँ यो 2टा क्वेशन सकिन्छ हाम्रो। पढेर आएको छैन भने त तर लेख्ने नरोक्नु न डेङ लेख्दिनु के लेख्न नरोक्नु त्यो डेङ लेख्दिनु। 2-3 जना बाहेक कति जना हुन्छन् यहाँ लेख्ने भन त मलाई? आफैले मैले लेखेर यदि यहाँबाट मेटाइदिए भने त्यहाँबाट सिधै सर टाउको तल गर्छन् भएन किन? त्यही भएर पढेर आउँछौ भने तिमीलाई पनि थाहा हुन्छ कति बेला कुन फर्मुला युज गर्ने, कति बेला के क्याल्कुलेसन युज गर्ने। जस्तै एबिजी नै छ त्यो एबिजी मैले कसरी निकाल्नु पर्छ भन्ने कुरा जब म यहाँ बोर्डमा लेखिरहेको हुन्छु विद्यार्थीहरू वेट गरिरहेका हुन्छन् कि सर त्यहाँबाट साइड हुनुहुन्छ नि सार्छु। त्यसको लागि चाहिँ वेट गरिरहेका हुन्छन्। यो पढेर आउँदा चाहिँ थाहा हुन्छ नि त मलाई कसरी सल्भ भइरहेछ भनेर। त्यति बेला जसरी म लेखिरहेको छु तिमीहरू पनि पछाडि त्यही बेला लेखिरहेको हुन्छौ। यस्तोमा के हुन्छ क्याल्कुलेसन पनि छिटो छिटो हुन्छ हैन। म एकचोटि लेख्छु फेरि जति बेर लेखेँ मैले त्यति बेर नै पर्खिनु पर्छ कि विद्यार्थीले पनि लेख्छन्। फेरि 2टा लेखिसकेका हुन्छन् 2 जना बसेकै हुन्छन्। कतिलाई गएर भन्नुपर्छ कि यो पनि छ भनेर। तर एक्जाम भन्दा एक दिन अगाडि हुँदैन यसरी हेरेन भने नि यही हुँदैन। भोलि चाहिँ साच्चै पढेर है सबैले। भोलिदेखि चाहिँ अलि त्यति धेरै वेट गर्दिनँ मैले किनभने यही सब कुरा हामीले युज गर्छौं डिजाइनमा। जति क्याल्कुलेसन गर्यो नि अहिले
त्यही सब कुरा जुन नयाँ हुन्छ त्यो मैले भनिदिन्छु, त्यसमा वेट पनि गर्छु, तर जुन पुरानो कुरा छ त्यसमा चाहिँ धेरै वेट गर्दिनँ मैले। यो 8 लाग्छ यो 8 हाँ? अँ